नवलपरासी पूर्व नवलपुर को बोलिंगटार गाउँपालिका दुई माथर स्थित कालीगण्डकी करिडोर सड़क खण्डमा आज बिहान भएको सवारी दुर्घटनामा पाँच जनाको मृत्यु भएको छ। पाल्पाको रम्बा गाउँपालिकाबाट मनोकामना दर्शनको लागि जाँदै गरेका तीर्थयात्री सवार बस आज सो सड़क खण्डबाट अन्दाजी 100 मिटर तल खसेको छ, जसका कारण पाँच जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दकाट सुस्तापूर्वले जनाएको छ। प्राप्त खबर अनुसार जिल्ला पाल्पा रम्बा गाउँपालिका एक बस्ने 41 वर्षीय तारा बिक, 17 वर्षीय विनय बिक, 62 वर्षीय धनी बिक, 58 वर्षीय देवी गाह र गल्याङ नगरपालिका सेङ्जाको बेलचोर बस्ने 45 वर्षीय फुलमाया माझीको घटनास्थलमै मृत्यु भएको भने उक्त दुर्घटनामा परे घाइते भएका 30 जनालाई अहिले उपचारको लागि भरतपुरतर्फ पठाइएको छ। उनीहरूमध्ये केहीको अवस्था गम्भीर रहेको समेत जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दकाट सुस्तापूर्वले जानकारी दिएको छ। आज रम्बा गाउँपालिकाबाट मनोकामना दर्शनको लागि ना छ ख 75-80 नम्बरको बसमा पाल्पा हुगीदेखि मनोकामना दर्शनको लागि त्यहाँका स्थानीयहरू गइरहेका थिए र सोही बस नवलपरासी बर्दकाट सुस्तापूर्व जिल्लाको बुलिङटार गाउँपालिका दुई माथारमा आज बिहान दुर्घटना भएको हो। आफै अनियन्त्रित भई बस दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दकाट सुस्तापूर्वले जनाएको छ। बसमा सवार मध्ये 5 जनाको मृत्यु भएको हो। उनीहरूको नाम मैले अगाडि नै वाचन गरिसकेको छु। त्यसै गरी बसमा सवार विभिन्न व्यक्तिहरू दुर्घटनामा परि घाइते भएको भन्ने समाचार पनि प्राप्त भएको छ। उहाँहरूलाई अहिले उपचारको लागि भरतपुरतर्फ लगिँदै गरेको जानकारी समेत प्राप्त भयो।